मक्सिरको 4 गते प्रतिनिधि र प्रदेशसभा निर्वाचन गर्ने सत्तारूढ गठबन्धन बीच सहमति। गठबन्धन दलको ध्यान अब चुनावी तालमेलतिर। मध्य प्रदेशमा बेटी पढाऊ बेटी बचाऊ अभियानमा 10 करोड रुपियाँ भ्रष्टाचार भएको भन्दै अख्तियारद्वारा 8 जना विरुद्ध मुद्दा दायर। खरिद प्रक्रियामा कर्मचारीकै संलग्नता हुने मुख्यमन्त्री राउतको स्पष्टीकरण। चीनको चेतावनी बेवास्ता गर्दै अमेरिकी सभामुख ताइवान पुगेपछि विश्व राजनीति तरंगित। एसियाली मुलुकमा भू राजनीतिक दबाव थपिने संकेत। ताइवानको मामिलामा नेपालले आफूलाई सहयोग गर्ने चीनको विश्वास। ताइवानमा सैन्य अभ्यास बढाउने चीनको तयारी। चीनका 27 वटा युद्धक विमान आफ्नो क्षेत्रमा प्रवेश गरिसकेको ताइवानको भनाई। र एसिया रग्बी सेभेन्स ट्रफीमा भाग लिन नेपाली महिला टोली आज इन्डोनेसिया जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथ म साथी केशु र म अनिल। समाचार अब विस्तारमा। सत्तारूढ 5 दलले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन आगामी मंसिर 4 गते एकै चरणमा गर्ने समझदारी गरेका छन्। गठबन्धनको समझदारी अनुसार मन्त्री परिषद बैठकले निर्वाचनको मिति आज घोषणा गर्नेछ। उम्मेद्वारी मनोनयनको अघिल्लो दिनसम्मै प्रतिनिधि सभा जीवित राख्न पनि सत्ता गठबन्धन दलले समझदारी गरेका छन्। निर्वाचन आयोगले मंसिर 2 मा एकै चरणमा आम निर्वाचन गर्न सरकारलाई सिफारिस गरेको थियो। निर्वाचनको तयारी गर्न न्यूनतम 120 दिन चाहिने भन्दै आयोगले सरकारलाई मिति घोषणाका लागि ताकेता पनि गर्दै आएको थियो। एक मन्त्रीले भने अब चुनाव कहिले हुने भन्ने अन्यल हटेको छ। बिहीबार मन्त्री परिषद बैठक बसेर मंसिर 4 का लागि मिति घोषणा गर्छौं। उनले संविधानमा प्रतिनिधि सभा विघटन गर्ने प्रावधान नभएका कारण उम्मेद्वार मनोनयनको अघिल्लो दिनसम्म कार्यकाल कायम राख्ने विषयमा प्रमुख प्रतिपक्षी एमाले समेत सकारात्मक रहेको बताए। एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङले भने प्रतिनिधि सभाको कार्यकालको विषयमा सरकारले प्रतिपक्षसँग परामर्श नगरेको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, यस्ता विषयमा प्रमुख प्रतिपक्षी दलसँग समेत परामर्श गरेर अघि जाने संसदीय प्रणालीभित्रकै अभ्यास हो। तर सरकारका साथीहरूलाई संसदीय प्रणालीप्रति नै विश्वास नभएर हो कि के हो, प्रतिपक्षीसँग परामर्श गर्दा घनघोर वर्षा नै होला जस्तो गर्नुहुन्छ। नेमुवाङले प्रतिनिधि सभाको कार्यकाल संविधान अनुसार 5 वर्ष हुने उल्लेख गर्दै चुनाव घोषणापछि पनि निरन्तरता रहनुपर्ने तर्फ संकेत गर्नुभएको छ। चुनावको मिति टुङ्गो लगाएपछि सत्ता गठबन्धनको ध्यान तालमेलतिर छ। उनीहरूले सीट बाँडफाँडमा उत्पन्न हुन सक्ने संकट सल्टाउन कार्यदल बनाउने समझदारी गरेका छन्। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका अनुसार कार्यदलले तयार गर्ने नीतिगत मापदण्डका आधारमा शीर्ष नेताहरू सीट मिलाउनेछन्। माओवादी नेता नारायण काजी श्रेष्ठले शुक्रबारपछि सत्ता गठबन्धन कार्यदलमा को रहने र सीट बाँडफाँड कसरी गर्ने विषयमा केन्द्रित हुने बताउनुभयो। मध्य सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा साइकल खरिद गर्दा 10 करोड रुपियाँ भ्रष्टाचार भएको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 8 जना विरुद्ध मुद्दा दायर गरेको छ। विशेष अदालतमा हिजो दर्ता गरिएको मुद्दामा मध्य सरकारका 7 कर्मचारी र 1 साइकल आपूर्तिकर्ता विरुद्ध भ्रष्टाचार अभियोग लगाइएको हो। मध्य सरकारले बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत 2 कार्यक्रम ल्याएको थियो। पहिलो कार्यक्रममा छोरी बीमा कार्यक्रम सञ्चालन गरिएको थियो भने अर्को कार्यक्रममा सामुदायिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत छात्रालाई साइकल वितरण गरिएको थियो। आर्थिक वर्ष 2077-78 मा 2 पटक बोलपत्र आह्वान गरी साइकल खरिद गरिएको थियो। पहिलो चरणमा 15 करोड रुपियाँ विनियोजन गरिएकोमा 17,238 थान साइकल खरिद गरिएको थियो। तर विनियोजित रकममा करिब 4 करोड रुपियाँ बचत भएपछि त्यसमा त्यति नै रकम थप गरी दोस्रो चरणमा 10,000 साइकल खरिद गरिएको थियो। यो खरिद प्रक्रियामा भ्रष्टाचार भएको अख्तियारको ठहर छ। पहिलो चरणमा ओम सत्य साई प्राली बिरगञ्जसँग अम्बिका ब्रान्डका साइकल खरिद गर्ने सम्झौता भएको थियो। प्रति साइकल 6,432 रुपियाँमा खरिद सम्झौता भएकामा 1,200 थान साइकल मात्रै सम्झौता बमोजिम अम्बिका कम्पनीका थिए। बाँकी 16,038 थान साइकल ब्रान्ड नकुलेका र कम गुणस्तरका थिए। गुणस्तरहीन साइकलबाट प्रदेश सरकारलाई 10 करोड 33,758 रुपियाँ नोक्सान पुगेको अख्तियारको दाबी छ। आर्थिक अनियमितता गरेर प्रदेशको बजेटमा क्षति पुर्याएको भन्दै अख्तियारले मधेसका तत्कालीन सचिव यमप्रसाद भूषाल, जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय जनकपुर धामका सिनियर डिभिजन इन्जिनियर CDE भगवान झा, बोलपत्र मूल्याङ्कन समितिका अध्यक्ष उपसचिव दिलीप कुमार प्रधान तथा सदस्यहरू सुरेन्द्र कुमार कर्ण र राजाराम मण्डल विरुद्ध मुद्दा दायर गरिएको छ।
यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय जनकपुरको भण्डार शाखाका प्रमुख रामस्वार्थ महतो, सोही शाखाका खरिदार जित मोहन कुमार दास र साइकल आपूर्तिकर्ता ओम सत्य साई प्राली वीरगञ्जकी प्रबन्ध निर्देशक रेणु अग्रवाललाई पनि अभियोग लगाइएको छ। तत्कालीन प्रदेश सचिव भूषाललाई अख्तियारले भ्रष्टाचार निवारण ऐन अनुसार 4 वर्षसम्म कैद तथा बिगो 10,33,758 रुपियाँ असुल तथा त्यति नै जरिवाना गर्न माग गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत तथा साइकल खरिद समयका प्रमुख सचिव द्वय गोकर्ण मणि दवाडी र हरिप्रसाद मैनालीलाई मुद्दा चलाउन नपर्ने निर्णय गरेको अख्तियारले प्रदेश सचिव भूषाल र अन्य तल्लो तहका कर्मचारीलाई मात्रै अभियोजन दर्ता गरेको हो। मुख्यमन्त्री राउतकी योजनामा 2 चरणमा 27,262 थान साइकल खरिद गरिएको थियो। राउतले गुणस्तर, मूल्य, पारदर्शिता लगायत खरिद प्रक्रियाका सबै काम कर्मचारीबाट भएको र आफूले नीति मात्रै बनाइदिएको उल्लेख गर्नुभएको छ। राउतले अख्तियारलाई दिएको बयानमा भनिएको छ, प्रदेशको नीति, कार्यक्रम र बजेटमा भएको व्यवस्था अनुसार साइकल खरिद गरिएको हो। खरिद प्रक्रिया कसरी गर्ने, कति गर्ने सबै सरोकार खरिदमा संलग्न हुनेहरूको दायित्व हो। प्रदेश सरकारले नीति बनाउने र बजेट व्यवस्थापन गर्ने मात्रै हो, अन्य कुरा मलाई थाहा हुँदैन। उहाँले बयानमा खरिदका सबै हेर्ने जिम्मा आफ्नो नभएको र कार्यालयबाट खटिएका कर्मचारीको मात्रै भएको जिकिर गर्नुभयो। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गृह मन्त्रालय मातहत ल्याउनु पर्ने धारणा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका सांसदले राखेका छन्। विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्दा काम प्रभावकारी नभएको समान निष्कर्ष कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत सत्तारूढ र प्रमुख प्रतिपक्षी एमालेका सांसदको रहेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा हिजो नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल गर्ने क्रममा उनीहरूले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत ल्याएर आन्तरिक र अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीका सूचना संकलनदेखि सुरक्षा रणनीति निर्माणसम्ममा सबल बनाउनु पर्नेमा जोड़ दिएका हुन्। गृह मन्त्रालय मातहत रहेको विभागलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 सालमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत लैजानु भएको थियो। त्यसको विरोध गर्दै आएको तत्कालीन प्रमुख प्रतिपक्षी कांग्रेसले अहिले सरकारको नेतृत्व गरिरहेको छ। सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मातहत ल्याउन भन्ने चासो दिएको छैन। कांग्रेस महामन्त्री समेत रहेका सांसद गगन थापा भने राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लैजाने ओली सरकारको निर्णय ठीक नभएको र त्यसलाई गृहमा फर्काउनु पर्ने भन्नेमा आफ्नो स्पष्ट धारणा रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई अन्तर्राष्ट्रिय कानून र सर्वोच्चको आदेश अनुसार अघि बढाउने आश्वासन द्वन्द्व पीडितलाई दिनुभएको छ। पीडकलाई उन्मुक्ति दिने गरी घुमाउरो प्रावधान सहित संसदमा पेश गरिएको विधेयकको विरोधमा उत्रिएका द्वन्द्व पीडितलाई हिजो भेटेर देउवाले पीडित मैत्री बनाउने आश्वासन दिनुभएको हो। द्वन्द्व पीडित साझा चौधरीका पूर्व अध्यक्ष सुमन अधिकारीले भन्नुभयो, विधेयकमा भएका प्रावधान चित्त बुझ्दो नभएपछि हामीले बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भेटेका हौं। उहाँले हाम्रो असहमति सुन्नु भएको छ। संसदमा अब त्यसै अनुसार संशोधन पनि गर्छु भन्नुभएको छ। त्यसो भयो भने हाम्रो माग सम्बोधन भएको मान्नेछौं। अधिकारी लगायत पीडितका केही प्रतिनिधिसँग भएको सामूहिक भेटमा उनीहरूका कुरा सुनेपछि देउवाले मैले कुरा बुझे, मन्त्रीलाई बोलाएर छलफल गर्छु भन्दै विधेयकलाई पीडित मैत्री बनाएर संशोधन गराउने आश्वासन दिएको अधिकारीको भनाइ छ। पीडितले ऐनमा फेर्नुपर्ने मुख्य बुदालाई समेट्न प्रधानमन्त्रीलाई आफ्ना तर्फबाट संशोधन प्रस्ताव समेत पेश गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अमेरिकी सभामुख नेन्सी पेलोसी दक्षिण पूर्वी एसिया भ्रमणका क्रममा ताइवान पुगेपछि विश्वका दुई शक्ति राष्ट्र चीन र अमेरिका बीच तनाव उत्पन्न भएको छ। चीनको चेतावनीका बावजुद सभामुख पेलोसी राजधानी ताइपेई पुगेपछि दुई देशबीच नयाँ विवाद सुरु मात्र भएको छैन, विश्व राजनीतिलाई तरङ्गित बनाएको छ। 25 वर्षपछि अमेरिकाका तर्फबाट ताइवानमा भएको उच्च स्तरीय भ्रमणले आफ्नो सार्वभौमिकतामाथि प्रहार गर्न खोजेको चीनले टिप्पणी गरेको छ। ताइवानको विषयलाई लिएर चीन र अमेरिका बीच उत्पन्न टकरावले समग्र दक्षिण पूर्वी एसिया र दक्षिण एसियाको भू राजनीतिलाई समेत असर पार्ने संकेत देखिन थालेका छन्। ताइवानलाई लिएर चीन र अमेरिका दुवैले यी क्षेत्रका राष्ट्रहरूलाई आफ्नो पक्षमा उभिन कूटनीतिक दबाव दिन सक्ने अड्कलबाजी भएका छन्।
ध्रुवीकृत विश्व परिदृश्यमा एक अर्का बीच चिसो सम्बन्धको सामना गरिरहेका चीन र अमेरिका बीच अझै तनाव उत्पन्न गराउन यो भ्रमणले भूमिका खेल्ने निश्चित प्राय छ। अमेरिकी सभामुख नेन्सी पेलोसीको ताइवान भ्रमण सुरु भएसँगै चिनिया युद्धक विमानले ताइवान नजिकका क्षेत्रमा प्रशिक्षण सुरु गरेको छ। भ्रमण नसकिँदै चीनले ताइवानी आयातका विभिन्न वस्तुमा प्रतिबन्ध लगाउनुका साथै सैनिक प्रशिक्षण सुरु गरिसकेको हो। सो प्रशिक्षणका कारण तनाव उत्कर्षमा पुग्ने देखिन्छ, जसका कारण ताइवानले उच्चस्तरीय सैनिक सतर्कताको सूचना जारी गरेको छ। ताइवान भ्रमणमा रहेकी अमेरिकी सभामुख पेलोसीले यो भ्रमण जीवन्त लोकतन्त्रप्रति ताइवानको अविचलित प्रतिबद्धतालाई अमेरिकी समर्थन र सम्मानको संज्ञा दिएकी छिन्। ताइवानका 2 करोड 30 लाख जनतासँग अमेरिकी ऐक्यबद्धता सधैँका लागि महत्वपूर्ण रहने पेलोसीको भनाइ छ। Taiwan has been an island of resilience. ताइवान विश्वमा सामर्थ्ययुक्त टापु हो। ताइवानका जनताले विश्वमा आशा, दृढता र साहसको उदाहरण पेश गरेका छन्। त्यसैले शान्तिपूर्ण भविष्य अनेकौं चुनौतीका बीचमा पनि सम्भव छ। अहिले ताइवानलाई अमेरिकाको सहयोग सबैभन्दा आवश्यक छ। त्यही सन्देश म आज यहाँ दिन चाहन्छु। Taiwan is crucial, and that is the message we are bringing here today. पेलोसी चिनिया कम्युनिस्ट विचारधारा र कतिपय चिनिया नीतिका कठोर आलोचक मानिन्छन्। चिनिया विदेश मन्त्रालयले आफ्नो सार्वभौमिकतामाथि गम्भीर प्रहार भएको भन्दै अमेरिकालाई ताइवान कार्ड नखेल्न सुझाएको छ। चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न खतरनाक बाटोमा अघि नबढ्न बेइजिङले चेतावनी दिएको हो। विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, अमेरिका सरकारका सबै एजेन्सीहरू, न्यायपालिका, व्यवस्थापिका जुन भए पनि यसले मुलुकको परराष्ट्र नीतिको पालना गर्नै पर्छ। सन् 1979 मा अमेरिका सरकारले गणतान्त्रिक चीनलाई एकमात्र सरकारका रूपमा पहिचान दिइसकेको छ। यसबीचमा अमेरिकाका सभामुख नेन्सी पेलोसीको ताइवान भ्रमणलाई अमेरिकाको औपचारिक कदमका रूपमा मानेका छौं। अमेरिकाका राष्ट्रपति जो बाइडेन र राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीले अमेरिका चीनसँग द्वन्द्व बढाउने पक्षमा नरहेकाले पेलोसीको भ्रमण उपयुक्त नहुने बताए पनि भ्रमण भएको हो। पेलोसीको भ्रमण सरकार माथत नरहेको दावी गर्दै अमेरिका सरकार चीनसँगको द्वन्द्व निम्तिनबाट रोक्ने उपाय खोजे पनि यसबाट चीनले आक्रामक निर्णय लिन सक्ने खतरा औल्याइएको छ। सन् 1940 मा चर्किएको गृहयुद्धपछि चीन र ताइवान अलग भएका हुन्। माओ त्से-तुङका कम्युनिस्ट सेना र चियाङ काई शेकका कोमिङताङ सेना मिलेर देशलाई जापानी उपनिवेशबाट मुक्त गराएपछि राज्य शक्तिमा पुग्न आपसमा लडेका थिए। भीषण लडाईपछि चियाङ र उनको सरकारका अधिकारी भागेर 1949 मा ताइवान पुगे। लामो समय ताइवानमा सोही समूहको दबदबा रह्यो। स्थानीय नागरिकले सरकार तानाशाही भएको भन्दै व्यापक विरोध गरेपछि चियाङका छोरा चियाङ चिनकुओले लोकतान्त्रिकरणको अभ्यास गरेका थिए। पछि राष्ट्रपति ली तेङ हुईले संवैधानिक परिवर्तन गर्दै लोकतान्त्रिकीकरणको अभ्यास गरेका थिए। उनलाई ताइवानमा लोकतन्त्रका पिता भनिन्छ। त्यहाँ छुट्टै संविधान छ भने राष्ट्रपति चुनावबाटै चुनिन्छन्। ताइवानमा एक स्वतन्त्र मुलुकका रूपमा निर्वाचन र लोकतान्त्रिक पद्धतिबाट सरकार सञ्चालन भइरहे पनि चीनले आफ्नो विद्रोही प्रान्तको रूपमा दावी गर्दै आएको छ। कुनै दिन ताइवानलाई मुख्य भूमिमा एकीकरण गर्ने चीनको दावीका बीच ताइवानले बेइजिङबाट हालसम्म स्वतन्त्रता कायम गरिरहेको छ। नेपालले पनि चिनिया नीतिमा ऐक्यबद्धता जनाउँदै ताइवानसँग द्वैत सम्बन्ध कायम गरेको छैन। नेपाल जस्तै विश्वका अधिकांश राष्ट्रले ताइवानलाई छुट्टै देश मानेका छैनन्। युक्रेन र रुस बीच जारी युद्धका बीचमा ताइवानमा पनि चिनिया हस्तक्षेपले त्यस्तो खतरनाक अवस्था ल्याउन सक्नेमा पश्चिमा मुलुकको चासो देखिन्छ। ताइवानको विषयमा विवाद बढ्दै जाँदा विश्व समुदाय थप ध्रुवीकृत हुन सक्ने र त्यस विषयमा नेपाल सहितका देशले एउटाको पक्ष लिनुपर्ने भूराजनैतिक दबाव उत्पन्न हुन सक्ने खतरा छ। नेपालकै हकमा पनि विश्व शक्ति राष्ट्र अमेरिका र चीन बीच कूटनीतिक प्रतिस्पर्धा तीव्र भइरहेकाले आगामी दिनमा ताइवानको विषय समेत भू राजनीतिसँग जोडिने सम्भावना छ। चीन र अमेरिका बीच डोनाल्ड ट्रम्प प्रशासनका बेला सुरु भएको व्यापार युद्ध नसकिँदै सुरु भएको तनावले समग्र दक्षिण पूर्वी एसिया र दक्षिण एसियालाई समेत प्रभाव पार्न सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार।
यसैबीच नेपालका लागि चिनिया राजदूत हौ एनसीले ताइवान मामिलामा नेपालले चीनलाई समर्थन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। एनसीले वक्तव्य जारी गर्दै नेपाल र चीन विश्वासिला छिमेकी भएको र दुवै राष्ट्रले एक अर्काको सार्वभौमिकता, सुरक्षा र क्षेत्रीय अखण्डतालाई सम्मान गर्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभएको छ, नेपाल सरकार र यहाँका जनताले एक चीन नीतिको पालना गर्दै चीनको वैध र जायज अडानलाई समर्थन गर्ने विश्वास लिएका छौं। यस्तै वक्तव्यमा एनसीले दुवै राष्ट्र एक अर्काको सार्वभौम सत्ता, सुरक्षा र क्षेत्रीय अखण्डताको रक्षाका लागि मिलेर अघि बढ्ने बताउनु भएको छ। नेपालमा पछिल्लो समय स्तनपान गराउने आमाहरूको संख्या घट्दै गएको पाइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार विशेष गरी शिक्षित, शहरी र सामाजिक आर्थिक रूपमा सम्पन्न वर्गका महिलाले नै स्तनपान गराउन छाडेका छन्। परिवार कल्याण महाशाखा अन्तर्गत स्वास्थ्य सेवा विभागका प्रमुख डाक्टर विवेक कुमार लालले शिक्षित महिलाले नै स्तनपान गराउन छाडेको बताउनुभयो। शिक्षित शहरी वर्ग र त्यसपछि सामाजिक आर्थिक रूपले सम्पन्न वर्गमा स्तनपान गराउने दर घट्दै गइरहेको छ। यदि तथ्याङ्ककै कुरा गर्यौं भने हामीले सन् 2014 मा 49% आमाहरूले स्तनपान गराउनुहुन्थ्यो भने त्यो 2019 सम्म आइपुग्दा 42% मा झरेको अवस्था छ। प्रत्येक 10 जना नवजात शिशु मध्ये 3 जनालाई जन्मिने बित्तिकै घिउ, मह, चिनी आदि चटाउने गरिएको छ, जुन बच्चाको स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। यदि आमाको दूध मात्रै बच्चालाई 6 महिनासम्म खुवाउने हो भने त्यसले बच्चाहरूको मृत्यु दरमा पनि 13% कमी ल्याउन सकिन्छ। बदलिँदो जीवनशैलीका कारण महिलाहरूले आफ्ना शिशुलाई स्तनपान नगराउने प्रवृत्ति बढेको टिप्पणी भइरहेका छन्। स्तनपान गराउँदा बच्चा र आमा दुवैलाई फाइदा पुग्ने भन्दै कम्तीमा 2 वर्ष स्तनपान छुटाउन नहुने चिकित्सकको भनाइ छ। अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्ष अगस्त 1 देखि अगस्त 6 सम्म मनाइने विश्व स्तनपान सप्ताह नेपालमा पनि मनाउने गरिएको छ। कान्तिपुर मिडिया ग्रुपले कान्तिपुर कन्क्लेभको तेस्रो संस्करण भदौ अन्तिम साता गर्ने भएको छ। बियोन्ड एक्सपेक्टेशन्स बियोन्ड बााउन्ड्रिज अवधारणामा 2 दिन सञ्चालन हुने कन्क्लेभमा नेपाल, दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र युरोपका प्रबुद्ध व्यक्तिहरू वक्ताका रूपमा सहभागी हुनेछन्। यो मञ्चमा राजनीति, भूराजनीति, अर्थतन्त्र, ऊर्जा, जलवायु परिवर्तन, साहित्य र सिनेमा सम्बन्धी विषयमा सघन संवाद हुनेछ। सन् 2019 मा सुरु भएको यो इभेन्टको दोस्रो संस्करण 2020 मा भएको थियो। महामारीले स्थगन भएको तेस्रो संस्करण बृहत र थप प्रभावकारी रूपमा हुने केएमजीले जनाएको छ। पछिल्ला वर्षहरूमा कोरोना भाइरस र पछिल्ला महिनाहरूमा युक्रेन युद्धले विश्व समुदायलाई प्रभावित पारिरहेको छ। विश्वको आपूर्ति श्रृङ्खला अवरुद्ध भएको छ भने जलवायु परिवर्तनका प्रतिकूल असरले नेपाल जस्ता पर्वतीय देशको जनजीवनलाई नराम्ररी प्रभावित गरिरहेको छ। यस पृष्ठभूमिमा कान्तिपुर कन्क्लेभले विभिन्न क्षेत्रका अगुवाहरूबीच छलफल गराएर चुनौतीलाई अवसरमा बदल्ने अवधारणा प्रस्तुत गर्ने, विगतको समीक्षा गर्दै भोलिको मार्गदर्शनमा सघाउने केएमजीले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले गएका 4 वर्षमा बैठक भत्ता, भ्रमण भत्ता र अनुगमन भ्रमणका नाममा 92 करोड 89 लाख 58 हजार रुपियाँ खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार अनुगमन, मूल्याङ्कन र अनुगमन भ्रमणमा मात्रै करिब 39 करोड रुपियाँ खर्च भएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 देखि 2078-79 सम्ममा पदाधिकारीको बैठक भत्ता, पदाधिकारीको अन्य सुविधा, पदाधिकारीको अन्य भत्ता, कर्मचारीको बैठक भत्ता, अनुगमन मूल्याङ्कन खर्च, भ्रमण र अन्य भत्ता शीर्षकमा 1 अर्ब 5 करोड 30 लाख विनियोजन गरेको थियो। त्यसबाट प्रदेश सभाका पदाधिकारीको भत्ता सुविधामा 3 करोड 95 लाख 55 हजार 785 रुपियाँ खर्च भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खाद्यान्न उत्पादन, पशुपक्षी, मत्स्यपालन, निर्यातजन्य उद्योग लगायत स्वदेशी उत्पादन बढाउने र निर्यातजन्य वस्तु तथा सेवा उत्पादन गर्ने उद्योगले सस्तो ब्याज दरको कर्जा पाउने भएका छन्। मौद्रिक नीतिमा घोषित सो व्यवस्था कार्यान्वयनका लागि राष्ट्र ब्याङ्कले हिजो निर्देशन जारी गरेको छ। 2 करोड रुपियाँसम्मको स्वदेशी उत्पादन बढाउने खालका उद्योगलाई आधार दरमा बढीमा 2% सम्म प्रिमियम जोडेर कर्जा प्रवाह गर्न ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। निर्देशनमा भनिएको छ, बैंक तथा वित्तीय संस्थाले 2 करोड रुपियाँसम्मको खाद्यान्न उत्पादन, पशुपक्षी, मत्स्यपालन, निर्यातजन्य उद्योग, 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योग, हस्तकला तथा सिपमूलक व्यवसाय एवं उद्योग व्यवसाय सञ्चालनका लागि कर्जा प्रवाह गर्दा आधार दरमा 2% सम्म मात्र थप गरी ऋणको ब्याज तोक्नुपर्नेछ। यो व्यवस्था नयाँ भने होइन। गत आर्थिक वर्षको मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले 1 करोडसम्मको कृषि, हस्तकला तथा सिपमूलक व्यवसाय एवं उद्यम व्यवसाय सञ्चालनका लागि कर्जा प्रवाह गर्दा आधार दरमा 2% सम्म मात्र थप गरी
ऋणको ब्याज तोक्नुपर्ने व्यवस्था गरेको थियो। खेती सुरु भएको 6.5 दशकपछि सीटीसी चियाले ट्रेडमार्क पाउने भएको छ। तराई क्षेत्रमा उत्पादित सो चियाको उत्पादन, प्रशोधन र बजारीकरणमा प्रयोग गर्ने गरी राष्ट्रिय चिया तथा कफी विकास बोर्डले ट्रेडमार्क बनाइरहेको छ। यसको ट्रेडमार्क नेपाल प्रिमियम सीटीसी टी लेखिएको हुनेछ। सर्टिफिकेसन ट्रेडमार्क बनाउने काम अन्तिम चरणमा पुगेको बोर्डको क्षेत्रीय कार्यालय बिर्तामोडले उल्लेख गरेको छ। ट्रेडमार्क मार्फत स्वदेश र विदेशका उपभोक्तालाई नेपाली चिया चिनाउन तथा चिया प्रति आकर्षण बढाउन नेपाली सीटीसी चियाको अन्तर्राष्ट्रिय बजार विस्तार एवं विकास गर्न र चिया उत्पादक, प्रशोधक, निर्यातकर्ता तथा चिया व्यवसायीको सामूहिक प्रतिस्पर्धात्मक क्षमता विकासमा सहयोग पुग्ने उद्देश्य राखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग, चीनले ताइवानमा सैन्य अभ्यास बढाउने भएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमण लगत्तै चीनले ताइवानमा सैन्य अभ्यास बढाउन लागेको हो। सैन्य अभ्यास आजदेखि 5 दिनसम्म जारी रहने चीनीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीनका 27 वटा युद्ध विमान यसअघि नै आफ्नो प्रतिरक्षा क्षेत्रमा प्रवेश गरिसकेको ताइवानले दावी गरेको छ। चीनले सैन्य चेतावनी स्वरूप युद्ध विमान आफ्नो क्षेत्रमा पठाएको ताइवानको रक्षा मन्त्रालयको भनाइ छ। चीनले विश्वमै सबैभन्दा लामो दूरीको प्रहारका लागि सो क्षेत्रमा सैन्य अभ्यास सुरु गर्न लागि जनाएको छ। ताइवानले भने सैन्य अभ्यासको विकल्प खोज्न एवं जापान र फिलिपिन्ससँग पनि सहकार्य गर्न आग्रह गरेको छ। अब खेल प्रसंग, इन्डोनेसियाको जकार्तामा हुने नेपाली महिला रग्बी टिमले एसियाली रग्बी सेभेन्स ट्रफीमा भाग लिने भएको छ। 12 खेलाडीसहित 18 सदस्यीय नेपाली टोली आज त्यसतर्फ जानेछ। खेलाडीमा एलिसा थापा कप्तान, सृजना राई उपकप्तान, पञ्चमाया श्रेष्ठ, सावित्री पूर्जा, सबिना महर्जन, नानी तामाङ, सुजिना गुरुङ, मनिषा थापा मगर, अप्सरा कार्की, विशाखा राई, शर्मिला राई र अपना पौडेल रहेका छन्। जेजीबीके रग्बी पिच जकार्तामा साउन 21 र 22 मा हुने प्रतियोगितामा नेपालसहित भारत, इन्डोनेसिया, सिङ्गापुर, यूएई, मंगोलिया र गुआम गरी 7 राष्ट्रको सहभागिता रहनेछ। राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा हुनेछ। नेपाली रग्बी टोलीलाई जापानी प्रशिक्षक कात्सुहिसा फुरुचीले 2 साता प्रशिक्षण दिएका थिए। पाकिस्तानले एसीसी टी20 एसिया कप क्रिकेटका लागि बाबर आजमको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। एसिया कप अगस्त 27 देखि सेप्टेम्बर 11 सम्म यूएईमा हुनेछ। समूह एमा पाकिस्तान, भारत र छनौट भएर आउने एक टोली रहनेछ। छनौटमा यूएई, कुवेत, हङकङ र सिङ्गापुर छन्। शीर्ष स्थानमा रहने टोलीले भारत र पाकिस्तानसँग खेल्नेछ। यस्तै समूह बीमा अफगानिस्तान, बंगलादेश र श्रीलङ्का छन्। दुवै समूहका शीर्ष 2 टोलीले सुपर 4 मा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 2 टोली फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगितामा सहभागी 6 टोलीलाई 2 समूहमा विभाजन गर्दै खेल तालिका सार्वजनिक गरिएको हो। अगस्त 27 मा हुने उद्घाटन खेलमा श्रीलङ्का र अफगानिस्तान बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिकदेखि सामान्य बदली भएकै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त भरे साँझ 6:51 हुनेछ। हवस्, नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल विदा माग्छौँ। नमस्कार।